कन्स्ट्यान्ट्स भनेको चाहिँ हामीले सी प्रोग्राममा जति पनि भ्यालु युज गर्छौँ त्यो भ्यालुलाई कन्स्ट्यान्ट्स भन्छ। कन्स्ट्यान्ट्स भनेको चाहिँ भ्यालु, जस्तै फर एक्जाम्पल ए इक्वल टु 5 राख्यो भने ए भनेको भेरिएबल भयो, 5 भनेको कन्स्ट्यान्ट भयो। यो एक्चुअल भ्यालुलाई चाहिँ हामी के भन्छौँ? कन्स्ट्यान्ट भन्छौँ है। अनि जस्तै यो कन्स्ट्यान्ट भनेको चाहिँ कन्स्ट्यान्ट भ्यालु भनेको चाहिँ विच डज नट चेन्ज ड्युरिङ प्रोग्राम एक्सिक्युसन भन्छ। प्रोग्राम एक्सिक्युसन हुँदाखेरि कन्स्ट्यान्ट भ्यालु चेन्ज हुँदैन है, कन्स्ट्यान्ट भ्यालु चेन्ज हुँदैन। भेरिएबल मे बी चेन्ज है, बट कन्स्ट्यान्ट डज नट चेन्ज। कन्स्ट्यान्ट भ्यालु डज नट चेन्ज ड्युरिङ प्रोग्राम होइन। अब यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ कन्स्ट्यान्ट हुन्छ। यसमा कन्स्ट्यान्ट भनेको लेखिराख भ्याल्यु used in C है, it doesn't change during program execution। प्रोग्राम एक्सिक्युसन हुन्जेलसम्म कन्स्ट्यान्ट चाहिँ एकदम नामै कन्स्ट्यान्ट छ नि त, त्यही भएर यो चाहिँ चेन्ज हुँदैन है। कन्स्ट्यान्ट चेन्ज हुँदैन तर भ्यालु चाहिँ चेन्ज हुन्छ है। के अरे भेरिएबल चाहिँ क्यान चेन्ज एनी टाइम। जस्तै एमा 5 छ भनेदेखि यो 5 त चेन्ज हुँदैन, तर यसलाई हामीले बीमा लान सक्छौँ होइन, बीमा चाहिँ लान सक्छौँ। त्यही भएर कन्स्ट्यान्ट चाहिँ 5 नै बसिरहेको छ, तर यसको भेरिएबल चाहिँ अघि ए थियो भने अहिले बी बनाउन सकिन्छ। भनेको भेरिएबल इज चेन्जेबल, कन्स्ट्यान्ट इज अनचेन्जेबल होइन, कन्स्ट्यान्ट इज अनचेन्जेबल। त्यही भएर यो भेरिएबल र कन्स्ट्यान्टमा बुझ्ने। भेरिएबल भनेको त एउटा मेमोरी लोकेसन क्रिएट गर्ने क्यारेक्टर अर ग्रुप अफ क्यारेक्टर। हिजोको क्वेसनमा आएको थियो, बोर्ड एक्जाम क्वेसनमा वाट इज भेरिएबल भनेर आएको थियो। कस्तो सजिलो क्वेसन आएको थियो, वाट इज भेरिएबल भनेर आएको थियो। अनि वाट आर द के अरे प्राइमरी डेटा टाइप्स अफ सी भनेर आएको थियो। हिजो पढाएको थियो नि हामीले प्राइमरी डेटा टाइप्स, क्यारेक्टर, इन्टिजर, फ्लोट, डबल, भोइड भनेर। भेरिएबलको डेफिनेसन लेखेर यो प्राइमरी डेटा टाइप 5 वटा डेटा टाइपको लिस्ट गर्ने बित्तिकै 5 मार्क्स आउँथ्यो। त्यस्तो सजिलो क्वेसन हिजो। तिमीहरूकोमा पनि त्यस्तै सजिलै आउँछ क्वेसन, चिन्ता गर्नु पर्दैन। अनि अब यो कन्स्ट्यान्टको चाहिँ डिफ्रेन्ट टाइप्स हुन्छ है। कन्स्ट्यान्टको टाइप भनेको चाहिँ कन्स्ट्यान्टको टाइप्स अफ कन्स्ट्यान्ट है, के भन्छ योले? कन्स्ट्यान्टको टाइप्स है, टाइप्स अफ कन्स्ट्यान्ट। अब कन्स्ट्यान्टको टाइप भनेको चाहिँ जस्तै 6 वटा हुन्छ। एउटा इन्टिजर कन्स्ट्यान्ट हुन्छ, एउटा फ्लोटिङ कन्स्ट्यान्ट हुन्छ, अर्को क्यारेक्टर कन्स्ट्यान्ट, स्ट्रिङ कन्स्ट्यान्ट, सिम्बोलिक कन्स्ट्यान्ट र स्केप सिक्वेन्स कन्स्ट्यान्ट भन्ने हुन्छ। र यसमा हामीले धेरै युज गर्ने भनेको इन्टिजर कन्स्ट्यान्ट, फ्लोटिङ र क्यारेक्टर, स्ट्रिङ यो हो। अब 1 बाई 1 हेर्दै जाउँ है त। एउटा छ, यो छ इन्टिजर कन्स्ट्यान्ट, INTEGER, इन्टिजर कन्स्ट्यान्ट। इन्टिजर कन्स्ट्यान्ट भनेको चाहिँ डज नट चेन्ज होइन भ्यालु। यो अब कन्स्ट्यान्टको त कुनै पनि भ्यालु चेन्ज नै हुँदैन प्रोग्राम एक्सिक्युसन हुन्जेलसम्म। त इन्टिजर कन्स्ट्यान्ट भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तै सिक्वेन्स अफ डिजिट होइन, सिक्वेन्स अफ डिजिट छ भने त्यसलाई चाहिँ इन्टिजर, एकदम डिजिट सिक्वेन्स पोइन्ट नभएकोलाई इन्टिजर भन्छौँ है हामी। जस्तै हाम्रो 1 5 6 भनौँ भने यो इन्टिजर भयो। अनि 1 5 6.5 गऱ्यो भने यो चाहिँ इन्टिजर होइन। फेरि इन्टिजर भन्ने बित्तिकै होल नम्बर जहाँ डेसिमल पोइन्ट यस्तो पोइन्ट हुँदैन है, त्यस्तोलाई हामी इन्टिजर भन्छौँ।
अनि नम्बर अफ सिक्वेन्सलाई चाहिँ हामी इन्टिजर भन्छौँ। यसमा कस्तो कस्तो पर्छ त भन्दाखेरि यसमा पर्छ डेसिमल, ओक्टल र हेक्साडेसिमल इन्टिजर पर्छ यसमा है। यसमा डेसिमल अनि त्यसपछि हेक्साडेसिमल एन्ड ओक्टल। तर यसमा के हुनु पर्यो, पोइन्ट नभएको इन्टिजर कन्स्ट्यान्ट भनेको पोइन्ट नभएको। डेसिमलमा कस्तो हुनसक्छ भन्दाखेरि जस्तै 55 हुनसक्छ होइन, त्यसपछि -20 हुनसक्छ, यो प्लस माइनस है, माइनस हुनसक्छ, त्यसपछि आएर +20 हुनसक्छ है। त्यसपछि यो चाहिँ पोइन्टमा हुनु हुँदैन, होल नम्बर होइन, होल नम्बर डेसिमल नम्बर। अनि हेक्साडेसिमलमा कस्तो हुनसक्छ, हेक्साडेसिमलमा जस्तै CAD होइन 192 होइन, यस्तो हुनसक्छ। अब यसमा माइनसमा हुँदैन। अनि ओक्टलमा कस्तो हुनसक्छ, ओक्टलमा जस्तै है यो के अरे यसमा OX पनि लाग्छ है अगाडि, यो हेक्साडेसिमलमा OX पनि लगाउने। हेक्साडेसिमल जस्तै CAD छ भने यहाँनिर OX लगाउनुपर्छ होइन। OX CAD भन्यो भने यो हेक्साडेसिमल नम्बर भयो। अनि त्यसपछि जस्तै OX अब के लेख्ने ल 5A लेख्यो भने यो 5A भनेको हेक्साडेसिमल, अगाडि OX ले मेन्सन गर्छ। तर यो एकदम हामीले लेस युज गर्छौँ सी प्रोग्राममा, बुझ्न चाहिँ बुझिराख्ने हेक्साडेसिमल इन्टिजर। अनि ओक्टल इन्टिजरको अगाडि चाहिँ O लाग्छ होइन, O153, यो चाहिँ 153 मात्रै है, यो ओक्टलको O है, यो चाहिँ है, यो चाहिँ O हो, 0 होइन। अनि त्यसपछि O59 होइन, यस्तो हुन्छ, यो O लाग्छ यसमा। यो 3 टाइप्सको इन्टिजर कन्स्ट्यान्ट हुन्छ। इन्टिजर भन्ने बित्तिकै तिमीहरूले अब हेक्साडेसिमल छ भनेदेखि OX लाउने नम्बरमा, ओक्टल छ भने O लगाउने, यो भइहाल्यो। इन्टिजर भनेर के मात्रै बुझ्ने भनेदेखि जुन नम्बरमा पोइन्ट छैन, एउटा होल नम्बर छ, त्यो होल नम्बर चाहिँ के हो, इन्टिजर कन्स्ट्यान्ट भनेर बुझ्नु पर्यो है। यो बुझ्ने, इन्टिजर कन्स्ट्यान्ट भनेको यो भयो। अब अर्को छ क्यारेक्टर कन्स्ट्यान्ट। अर्को 2 नम्बरमा छ क्यारेक्टर कन्स्ट्यान्ट है। क्यारेक्टर कन्स्ट्यान्टले चाहिँ के गर्छ भने कस्तो हो भनेदेखि जस्तै सिंगल क्यारेक्टर, इट स्टोर्स सिंगल क्यारेक्टर, सिंगल क्यारेक्टर, एउटा मात्र क्यारेक्टरले स्टोर गर्छ, सिंगल क्यारेक्टर हैन। इट इज इन्क्लोज्ड बाइ सिंगल कोटेसन मार्क। जस्तै अब यो क्यारेक्टर कन्स्ट्यान्टलाई चाहिँ हामीले सिंगल कोटेसन मार्क्सले क्लोज गर्छौं हैन। इन्क्लोज्ड विदिन सिंगल QUOTE सिंगल कोट है। यसमा जस्तै इक्जाम्पल कस्तो हुन्छ भनेदेखि यसमा चाहिँ जस्तै हामीले A लेख्यौं भने यसरी सिंगल कोट भित्र लेख्नु पर्यो हैन। B लेख्यो भने सिंगल कोट भित्र, जस्तै 5 लेख्यो भने सिंगल कोट भित्र। अब यहाँ सुन है, 5 हाम्रो खासमा के हो, 5 भनेको त नम्बर हो नि हैन। 5 चाहिँ नम्बर हो, यो चाहिँ खासमा इन्टिजर कन्स्ट्यान्ट हो हैन। इन्टिजर कन्स्ट्यान्ट हो, तर हामीले त्यसलाई यो इन्भर्टेड कमा भित्र दिउँ भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि क्यारेक्टर कन्स्ट्यान्ट, यो क्यारेक्टर हुन्छ, नम्बर हुँदैन।
हामीले इन्भर्टेड कमा भित्र राखिसकेपछि यसलाई हामीले म्याथमेटिकल क्याल्कुलेसन गर्न मिल्दैन। यो चाहिँ टेक्स्ट हामीले एबिसिडीलाई जे गर्छौँ त्यस्तै गर्ने हुन्छ यो, हैन? त्यही भएर इन्भर्टेड कमा भित्र राख्यो भने यो के हुन्छ, यो चाहिँ कन्स्ट्यान्ट क्यारेक्टर कन्स्ट्यान्ट हुन्छ। इन्भर्टेड कमा भित्र राखेन भने फेरि के हुन्छ, इन्टिजर कन्स्ट्यान्ट हुन्छ। यस्तो हुन्छ, यो क्यारेक्टर कन्स्ट्यान्ट भयो। अब अर्को छ स्ट्रिङ कन्स्ट्यान्ट। स्ट्रिङ कन्स्ट्यान्ट स्ट्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ कस्तो कन्स्ट्यान्ट हो भने जस्तै क्यारेक्टरमा चाहिँ क्यारेक्टर कन्स्ट्यान्टले एउटा मात्रै क्यारेक्टर होल्ड गर्यो होइन, एउटा मात्रै क्यारेक्टर सपोर्ट गर्यो भने स्ट्रिङ कन्स्ट्यान्ट भनेको चाहिँ सेट अफ क्यारेक्टर होइन, मल्टिपल क्यारेक्टर, यसले जे पनि सबै गजाङ गुजुङ जम्मै लिन्छ यसले चाहिँ। तर यो चाहिँ के भित्र हुनु पर्यो, यो भनेको चाहिँ इट स्टोर्स सेट भनेको मेनी है, सेट अफ क्यारेक्टर्स इन्क्लोज्ड विथ डबल कोट भित्र चाहिँ यसलाई चाहिँ राखेको हुन्छ। जस्तै कस्तो हो भने अब यहाँ त सिंगल क्यारेक्टर कन्स्ट्यान्ट छ भने एउटा मात्रै क्यारेक्टर हुने भयो। स्ट्रिङ कन्स्ट्यान्टमा चाहिँ ग्रुप अफ क्यारेक्टर जस्तै मनिष मेहता, यसलाई चाहिँ डबल इन्भर्टेड कमा भित्र राख्यो भने यो के हो, स्ट्रिङ कन्स्ट्यान्ट भयो। यसमा यो दुईटा वर्ड छ, एउटा मनिष छ अर्को मेहता छ, बिचमा स्पेस छ भनेको यसले स्पेस पनि लिन्छ है। त्यस्तै 1 2 5 3 5 6 लाई चाहिँ डबल इन्भर्टेड कमा भित्र दियो भने यो के हो, स्ट्रिङ कन्स्ट्यान्ट भयो। तर डबल इन्भर्टेड कमा दिएन भने चाहिँ त्यो फेरि के हो, नम्बर हुन्छ, इन्टिजर हुन्छ है। यो चाहिँ यस्तो हुन्छ। अब यसमा अल्फाबेट, नम्बर, स्पेशल क्यारेक्टर, ब्ल्याङ्क स्पेस, गजाङ गुजुङ जे हाले पनि हुन्छ। इन्भर्टेड कमा भित्र जे राखे पनि यसले त्यसलाई स्ट्रिङ कन्स्ट्यान्ट नै भनेर बुझ्छ है। यो भनेको स्ट्रिङ कन्स्ट्यान्ट भयो। त्यसपछि अर्को कन्स्ट्यान्ट भनेको चाहिँ सिम्बोलिक कन्स्ट्यान्ट छ है। सिम्बोलिक कन्स्ट्यान्ट भनेको चाहिँ 4 नम्बरमा सिम्बोलिक कन्स्ट्यान्ट भनेको चाहिँ के भन्दाखेरि जस्तै सिम्बोलिक कन्स्ट्यान्ट टाइप अफ कन्स्ट्यान्ट द्याट सब्स्टिट्युट द भ्यालु और एक्सप्रेसन टु द कन्स्ट्यान्ट नेम भन्छ। सिम्बोलिक कन्स्ट्यान्टले चाहिँ कन्स्ट्यान्टको नेमलाई चाहिँ हैन अथवा भ्यालुलाई चाहिँ सब्स्टिट्युट गर्छ हैन। इट इज डिफाइन्ड युजिङ प्री प्रोसेसर डिफाइन हैन। यो चाहिँ के गर्छ भनेदेखि इट सब्स्टिट्युट the value or expression to the constant name भन्छ। समीरले के हेर्दैछ, to the constant name भन्छ। अब यसमा चाहिँ के युज हुन्छ भन्दाखेरि हामीले डिफाइन भनेर गर्नुपर्छ है। भ्यालुलाई चाहिँ के गर्छ यसले, एउटा चाहिँ त्यसलाई सब्स्टिट्युट गरिदिन्छ हैन, त्यसलाई चाहिँ फिक्स राखिदिन्छ सिम्बोलिक कन्स्ट्यान्टले चाहिँ। यो हामीले कस्तो कन्डिसनमा युज गर्छौँ भने जस्तै कुनै पनि भ्यालु चाहिँ ओभरअल प्रोग्राममा हामीले सबै ठाउँमा एउटै युज गर्नुपर्छ भने र त्यो चाहिँ फिक्स हो भनेदेखि त्यसलाई चाहिँ हामी सिम्बोलिक कन्स्ट्यान्ट युज गर्छौँ। जस्तै हामी पाईको भ्यालु जता गए पनि एउटै फिक्स भ्यालु हुन्छ नि, कति हुन्छ 22/7
हैन पाईको भ्यालु भनेको हो यस्तो सिम्बलको चाहिँ भ्यालु सेट गर्नु पर्यो भनेदेखि हामीले सिम्बोलिक कन्स्ट्यान्ट युज गर्छौँ हामीले कसरी गर्छौँ युज हैन सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि एक्जाम्पल जस्तै हामीले यसलाई चाहिँ वी युज ह्यास इन्क्लुड भन्ने यो प्री प्रोसेसर यो अस्ति हामीले पढाएको थियौँ नि ह्यास इन्क्लुड र ह्यास डिफाइन भन्ने चाहिँ दुईटा प्री प्रोसेसर डिरेक्टिभ्स हुन्छ भनेर त्यो इन्क्लुड भन्ने चाहिँ प्री प्रोसेसर इन्क्लुड भन्ने प्री प्रोसेसर युज गर्छौँ है सरी डिफाइन भन्ने डिफाइन र इन्क्लुड भन्ने हुन्छ हामीले डिफाइन चाहिँ युज गर्छौँ है मैले इन्क्लुड डिफाइन ह्यास डिफाइन भन्ने प्री प्रोसेसर चाहिँ हामीले युज गर्छौँ त्यसको सिन्ट्याक्स के हुन्छ भन्दाखेरि जस्तै डिफाइन ह्यास डिफाइन हैन त्यसपछि हाम्रो कन्स्ट्यान्ट नेम हुन्छ त्यसपछि कन्स्ट्यान्ट भ्याल्यु हुन्छ जस्तै हामीले पाईको चाहिँ सिम्बोलिक कन्स्ट्यान्ट राख्नु पर्यो भने कसरी गर्छौँ त भन्दाखेरि ह्यास डिफाइन भइहाल्यो कन्स्ट्यान्ट नेम भइहाल्यो कन्स्ट्यान्ट भ्यालु राख्छौँ हामीले त्यसको लागि चाहिँ हामीले के गर्छौँ जस्तै ह्यास डिफाइन हैन पाईलाई हामीले पी मात्रै लेखे पनि हुन्छ अथवा पीआई लेखे पनि हुन्छ पीआईई लेखे पनि हुन्छ जे लेखे पनि हुन्छ यो चाहिँ कन्स्ट्यान्टको नाम हो है अनि कन्स्ट्यान्टको नाम हो अनि त्यसपछि कन्स्ट्यान्टको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि पाई जस्तै 22/7 लेख्दा पनि हुन्छ अथवा हामीले 22/7 भने कति हुन्छ 3.14 समथिङ हुन्छ हैन त्यो लेखे पनि हुन्छ 3.14 लेखे पनि हुन्छ भनेपछि अब यो चाहिँ हामीले के डिफाइन गर्यौँ भन्दा सिम्बोलिक कन्स्ट्यान्ट डिफाइन गर्यौँ सिम्बोलिक कन्स्ट्यान्टको नाम के हो भन्दाखेरि पाई अनि पाईको कन्स्ट्यान्ट भ्यालु कति हो भन्दा 22/7 अथवा 3.14 यसरी चाहिँ हामीले सिम्बोलिक कन्स्ट्यान्ट युज गर्छौँ र सिम्बोलिक कन्स्ट्यान्ट युज गर्दा वी मस्ट युज यो ह्यास डिफाइन प्री प्रोसेसर डिरेक्टिभ यसलाई हामी प्री प्रोसेसर भन्छौँ यो चाहिँ हामीले युज गर्नु पर्ने हुन्छ है 10 मिनेट बाँकी अब सिम्बोलिक कन्स्ट्यान्ट पछि लास्ट कन्स्ट्यान्ट भनेको चाहिँ यो स्केप सिक्वेन्स कन्स्ट्यान्ट हो है यो 5 नम्बरमा छ स्केप सिक्वेन्स कन्स्ट्यान्ट ESCAPE यसलाई मैले अर्को पेजमा लेखेँ 5 नम्बरमा ESCAPE स्केप SEQUENC सिक्वेन्स कन्स्ट्यान्ट हैन स्केप सिक्वेन्स कन्स्ट्यान्ट भनेको चाहिँ यो नन प्रिन्टिङ क्यारेक्टरलाई चाहिँ स्टोर गर्छ नन प्रिन्टिङ क्यारेक्टर हैन यो भनेको चाहिँ नन प्रिन्टिङ भनेको प्रिन्ट गर्दाखेरि प्रिन्टमा नदेखिने क्यारेक्टर के हो स्टोर्स नन प्रिन्टिङ क्यारेक्टर जस्तै हामीले किबोर्डबाट त थिच्छौँ इन्टर हान्छौँ इन्टर देखिन्छ प्रिन्ट हुन्छ हुँदैन नि इन्टर कस्तो हुन्छ भनेर देखिँदैन स्पेस हान्छौँ त्यहाँ खाली ठाउँ देखिन्छ त्यहाँ स्पेसमा केही देखिँदैन हो यस्तै नन प्रिन्टिङ क्यारेक्टर स्टोर गर्छ यो स्केपले चाहिँ विथ अब केले गर्छ त भन्दाखेरि क्यारेक्टर विथ स्ल्यास हैन यो स्ल्यासले चाहिँ ब्याक स्ल्यासले चाहिँ के गर्छ यो स्केप सिक्वेन्स कन्स्ट्यान्ट भनेर चाहिँ यो नन प्रिन्टिङ क्यारेक्टरको रिप्रेजेन्ट गर्छ हैन के हुन्छ नि त अब नन प्रिन्टिङ क्यारेक्टर के हुन्छ भन्दाखेरि जस्तै बेल अडियो हैन यसमा अब स्केप सिक्वेन्समा के पर्छ यस स्केप सिक्वेन्स अनि त्यसपछि मिनिङ
मिनिङ यसमा हेर अब जस्तै ब्याकस्ल्यास ए लेख्यौँ भने हामीले के हो त्यसको भनेको चाहिँ बेल अडियो अलर्ट हैन टुक गर्छ अडियो अलर्ट हैन यसलाई हामी बेल पनि भन्छौँ कम्प्युटरमा चाहिँ एउटा बिप बजाउनु पर्यो टुक पारेर बजाउनु पर्यो भने त्यो प्रोग्राममा हामीले स्ल्यास ए युज गर्छौँ है अनि त्यसपछि स्ल्यास बी भनेको चाहिँ यो ब्याक स्पेस गर्नु पर्यो भनेदेखि स्ल्यास बी ब्याक स्पेस हैन त्यसपछि स्ल्यास एन सबैभन्दा धेरै हामीले युज गर्ने भनेको चाहिँ स्ल्यास एन भनेको यो इन्टर हान्ने हो न्यू लाइन इन्टर हान्ने जस्तै हो यो न्यू लाइन सबैभन्दा बढी युज हुन्छ यो न्यू लाइन अनि स्ल्यास आर भनेको यो क्यारेज रिटर्न भन्छ इन्टर हान्ने जस्तै हो यो एजी क्यारेज आरइटियुआरएन क्यारेज रिटर्न है अनि त्यसपछि एउटा स्ल्यास टी छ होरिजेन्टल ट्याब अनि स्ल्यास भी छ भर्टिकल ट्याब टी र भी है यो यहाँ अटेन स्ल्यास टी भनेको यो होरिजेन्टल ट्याब हैन त्यसपछि स्ल्यास भी भनेको भर्टिकल ट्याब हामीले प्रोग्राममा यो स्केप सिक्वेन्समा चाहिँ स्ल्यास भन्दा पछाडिको एउटा किवर्ड त्यो लेटर हुन्छ त्यो लेटरलाई युज गर्छौँ त्यो गरिसकेपछि हामीले अब धेरै युज गर्ने भनेको यो स्ल्यास एन चाहिँ एकदमै म्याक्सिमम धेरै प्रोग्राममा युज गर्छौँ है यो यति युज गर्छौँ अब डिफरेन्स बिट्विन भेरिएबल एन्ड कन्स्ट्यान्ट यो एकदमै इम्पोर्टेन्ट छ भेरिएबल हामीले हिजो पढेको थियौँ कन्स्ट्यान्ट आज पढ्यौँ यो यसको डिफरेन्स तिमीहरूको बुकमा हेर्ने पेज नम्बर 120 मा यो भेरिएबल र कन्स्ट्यान्टको एकदमै डिफरेन्स भेरी इम्पोर्टेन्ट है यो यसबाट अब स्पेसिफायर भनेर भोलि पढ्छौँ हामी यसको भेरिएबलको कन्स्ट्यान्ट भेरिएबलको म नत्र फोटो खिचेर पनि पठाइदिउँला त्यसमा चाहिँ बुक नहुनेले त्यहाँबाट पनि हेर्ने र यो अहिले हामीले लेखेको कुरा तिमीहरूले कपीमा लेखेकै छ होला हैन त्यसलाई एकदम रिभाइज गर्ने नोट बनाउँदै जाने है नोट बनाउँदै जाने अब तिमीहरूको आजसम्मको कतिवटा क्वेसनको क्वेसन आन्सर बनाएको छौ त्यो 12-15 वटा क्वेसन आन्सर हुने भइसकेको छ आजको क्वेसन भनेको व्हाट इज कन्स्ट्यान्ट एक्सप्लेन डिफरेन्ट टाइप्स अफ कन्स्ट्यान्ट विथ एक्जाम्पल भनेर लेख है क्वेसन homework what is constant explain the types of constant with examples यो गर्ने अनि अर्को छ राइट द डिफरेन्स बिट्विन variable and constant यो दुईटाको आन्सर गर्ने है आन्सर गरेर त्यहाँ मेसेन्जरमा मेन्सन गरेर पठाउने ल सबैले भिडियो अन गर त आजलाई यति गरौँ